माओवादी पूर्व लडाकू एवं नेपाली सेनाका सहायक रथी एमबहादुर अधिकारी प्रत्यक्षको पदावधि सरकारले 3 वर्ष थपिदिएको छ। असोज 1 गतेदेखि अवकाशमा जान लागेका अधिकारीको पदावधि अघिल्लो मन्त्री परिषद बैठकको निर्णयबाट थप गरिएको हो। धादिङ घर भएका अधिकारी हाल वन तथा पर्यावरण सुरक्षा निर्देशनालयको निर्देशक पदमा कार्यरत छन्। नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले रक्षा मन्त्रालयबाट अधिकारीको पदावधि मन्त्री परिषद बैठकबाट थपिएको जानकारी सहितको पत्र नेपाली सेनालाई प्राप्त भएको जानकारी दिएका छन्। उहाँको विशेष पद सिर्जना गरेर सहायक रथीमा पदोन्नति भएको थियो। 4 वर्ष त्यो पदावधि असोज 1 गते सकिने भए पनि पुनः 3 वर्ष थपिएको पत्र मन्त्रालयबाट प्राप्त भएको छ, सैनिक प्रवक्ता एवं सहायक रथी भण्डारीले भनेका छन्। माओवादी लडाकुको सेनामा समायोजन हुँदा अधिकारीले उपसेनानीको दर्जा पाएका थिए। माओवादी लडाकुहरूले पाएको यो सबैभन्दा उपल्लो दर्जा हो। त्यसको केही समयपछि नै अधिकारी महासेनानी कर्णेल बनेका थिए। 2076 असोज 1 गतेको मन्त्री परिषद बैठकले उनलाई सहायक रथीमा बढुवा गरेको थियो। त्यति बेला नेकपा माओवादी केन्द्र सहितको सरकारको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। ओली नेतृत्वको सरकारले सैनिक नियमावली अनुसार एक पटकका लागि सहायक रथीमा बढुवा दिन सकिने व्यवस्थामा टेकेर अधिकारीलाई विशेष पद सिर्जना गरी बढुवा गरेको थियो। अधिकारीको पदावधि सकिएपछि विशेष पद स्वत खारेज हुने भए पनि सरकारले उनको जागिर पुनः 3 वर्ष थपिदिएको छ। उत्तरी धादिङको मारपाकमा बाबु बोर सिंह अधिकारी र आमा खडक कुमारीको कान्छो छोराका रूपमा 2029 असार 1 गते जन्मिएका अधिकारीले 2046 सालमा एसएलसी पास गरेपछि क्याम्पस पढ्न काठमाडौँमा गएका थिए। सुरुमा मसालको विद्यार्थी राजनीतिमा सक्रिय उनी युद्ध सुरु भएपछि माओवादी पार्टीमा संलग्न भई पूर्णकालीन भएका थिए। पूर्णकालीन भएदेखि उनले जनमिलिसिया स्क्वाड प्लाटुन कम्पनी बटालियन ब्रिगेड हुँदै डिभिजन कमान्डरसम्मको नेतृत्व गरेका थिए। माओवादी लडाकुभित्र उनी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वास पात्र कमान्डर भनेर चिनिन्थे। धादिङको कृष्ण भीरमा नेपाली सेना संघको लडाईको नेतृत्व उनै अधिकारीले गरेका थिए। त्यति बेला नेपाली सेनालाई एम्बुसमा पारेर ठूलो परिमाणमा हतियार कब्जा गर्न सफल भएको प्रचार माओवादीहरूले गरेका थिए। 2063 मङ्सिर 5 को शान्ति सम्झौता पछि नवलप्रासीको झ्यालटुङ डाँडा स्थित 4 डिभिजनमा अधिकारी सहायक कमान्डर बनेका थिए। त्यति बेला डिभिजन कमान्डर गणेश मान पुन थिए। पुनलाई वाइसएल अध्यक्ष बनाएर माओवादीले काठमाडौँ केन्द्रित राजनीतिमा सक्रिय बनाएपछि अधिकारी स्वत डिभिजन कमान्डरमा बढुवा भएका थिए। डिभिजन कमान्डरहरूको कार्यक्षेत्र फेरबदल हुँदा उनले इलामको चुलाचुली स्थित 1 डिभिजनको कमान्ड सम्हालेका थिए। 2063 मङ्सिर 5 गते सरकार र तत्कालीन माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता अनुसार 7 मुख्य र 21 सहायक शिविरमा बस्दै आएका माओवादी पूर्व लडाकुहरू 2061 चैत्र 30 गतेदेखि औपचारिक रूपमा नेपाली सेनामा समायोजन भएका थिए। सेनामा समायोजन भएका 1313 जना माओवादी लडाकुहरू मध्येबाट उनले सबैभन्दा उपल्लो दर्जा उपसेनानी पद पाएका थिए। यसै गरी वासुदेव घिमेरे र पदम तामाङले प्रमुख सेनानी र वीरेन्द्र बीएम लगायतले सेनानी पद पाएका थिए।